दाङमा लैङ्गिक हिंसा पीडित संरक्षण सेवा केन्द्र सेफ हाउस सञ्चालनमा आएपछि हिंसा पीडितहरू सुरक्षाको अनुभूति गर्न थालेका छन्। देउखुरीको राप्ती गाउँपालिका उडा नम्बर 4 मौरी घाटमा राप्ती गाउँपालिकाले सेफ हाउस सञ्चालनमा ल्याएको हो। दाङमा गाउँपालिकालाई कार्यक्षेत्र बनाएर सञ्चालन भएको सेफ हाउसले हिंसा पीडितको सुरक्षा तथा न्यायमा सहजता ल्याएको छ। साथै हिंसा प्रभावितहरूलाई केही राहतको अनुभूति भएको स्थानीय महिला अगुवाहरूको भनाइ छ। जुनसुकै हिंसामा परेका महिला तथा बालबालिकाहरूलाई चाहिँ लगेर त्यहाँ चाहिँ पुनर्स्थापना गरेर त्यहाँ राख्ने गरेका छौँ। अनि त्यसमा चाहिँ सबै खुसी हुनुहुन्छ। हाम्रो गाउँपालिकामा पनि यस्तो भयो, स्थापना भएको छ, हामीलाई खुसी लागेको छ भनेर महिला दिदीबहिनीहरू दुई चारजना मसँग पनि भन्नुभएको छ। त्यसमा चाहिँ हामीहरूले पनि अब मिलाउन जाँदाखेरि अब कस्तो किसिमको हिंसा परेको महिला हो त्यहाँ पठाउने भए त्यही पठाउँछौँ, नभए हामीहरूले मिलाउने जस्तो छ भने त्यही दुई पक्षलाई राखेर मेलमिलाप गराएर चाहिँ हामीले मिलाउने गरेका छौँ। उहाँहरू घरमा असुरक्षित भएर बस्ने ठाउँ नभएर त्यहाँ आएर सुरक्षितसँग बस्नुभएको छ। त्यहाँबाट धेरैजनाहरूले सेवा लिनुभएको छ, सुरक्षित महसुस गर्नुभएको छ। पहिला राप्ती वडा नम्बर 2 पनि यो एउटा घर भाडा लिएर गरेको थियो, त्यसमा अलिकति असुरक्षित महसुस थियो। अहिले चाहिँ खुसी हुनुहुन्छ, घरमा पनि उहाँहरूले सुरक्षा नपाएको त्यहाँ आएर सेफ हाउसमा आएर सुरक्षित महसुस गर्नुभएको छ। कोरोनाको कारण जारी लकडाउनका बेला हिंसा प्रभावितहरूलाई सुरक्षित आवासका लागि विभिन्न संघ संस्थाको सहकार्य र गाउँपालिकाको लगानीमा सेफ हाउस स्थापना भएको हो। सेफ हाउस स्थापना भएदेखि प्रभावितले नयाँ जिन्दगी नै पाएको अनुभव गरेका छन्। कारितास नेपालसँग साझेदारीमा बालबालिका तथा युवा सशक्तिकरण परियोजना सञ्चालित गरिरहेका छौँ। COVID-19 कारणले समयमा ट्रेनिङ सम्पन्न गर्न नसक्दा त्यही बजेट एप्रुभल लिएर कारितास नेपालसँग एप्रुभल लिई त्यही बजेट रकमले राप्ती गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले सञ्चालन गरेको सेफ हाउसलाई सहयोग गरेका छौँ। सेफ हाउसमा हाल 5 बेडको एक कोठे भवन प्रयोग गरिएको छ। हिंसामा परेर घरमा बस्ने वातावरण नभएमा महिला बालबालिकालाई सेफ हाउसमा राखेर उचित परामर्श तथा कानूनी उपचार समेत उपलब्ध गराइएको छ। सेफ हाउस सञ्चालनमा स्थानीय संघ संस्थाले पनि सहयोग गर्दै आएका छन्। हामीले यो लैङ्गिक हिंसा संरक्षण केन्द्र सञ्चालन गर्नको लागि गाउँपालिकाबाट बजेट विनियोजन गरेका थियौँ र त्यसमा चाहिँ अलिकति सञ्चालन गर्नको लागि हामीलाई कठिन भइराखेको थियो र हामीले भरपूर्ण रूपमा बजेट विनियोजन नगरेको कारणले गर्दा अब यता तान्दा उता नपुग्ने, उता तान्दा उता नपुग्ने, त्यो कारणले हामीले सङ्घ संस्थासँग समन्वय गऱ्यौँ र हाम्रो चाहिँ अब यो सेवा केन्द्र पनि सञ्चालनमा आइसकेको छ र यसमा अहिलेसम्म एकजनाले सेवा लिइसक्नुभएको छ। लैङ्गिक हिंसामा परेका जो कोहीलाई पनि अब यो संरक्षण केन्द्रले संरक्षण गर्नेछ र उहाँहरूलाई घर फर्किने वातावरण नबन्दासम्म हामीले चाहिँ यसबाट चाहिँ उहाँहरूलाई सेवा दिने, उहाँहरूको अब कुनै पनि समस्या आइपऱ्यो भने हामीले यस सेवा केन्द्रबाट समाधान गर्ने चाहिँ जमर्को लिएका छौँ। हिंसा पीडितहरूको न्याय र सेवाका लागि सेफ हाउसले घाउमा मलमपट्टी लगाएको अनुभव गर्न सकिन्छ, तर हिंसा हुनभन्दा हुनै नदिनतर्फ सजग हुनु आवश्यक देखिन्छ। दाङबाट ओमप्रकाश गुप्ताको रिपोर्ट।